जब म यो लाइनमा छिरेँ हैन, घरको टचर त छँदैछ मलाई, आफ्नो बुढाको टचर त मलाई छँदैछ हैन। बाहिर निस्किँदाखेरि बाहिरको मान्छेले पनि टचर दिँदाखेरि चाहिँ नि न मोड्ने कि बाँच्ने कि भने नि मैले सोच्थेँ कि म एक दिन भगवान मलाई साथ देऊ, म एक दिन गरेर देखाउँछु भनेर म चाहिँ कस्तो भनेदेखि बाहिरको मान्छेले नै घरको मान्छेको त ठिकै छ, म आफै सल्टाउँछु हैन, बाहिरकोले पनि टचर दिने भएको हुँदाखेरि चाहिँ साह्रै गाह्रो हुने कि अहिले पनि मलाई एकदम रिसिभ गर्नुहुन्छ हाम्रो पुरानो कलाकार हस्तीहरूले, जस लेडिजहरूले एकदम रिस गर्नुहुन्छ र कहिले पनि मलाई अगाडि बढाउनु भएन। सायद अब मेरो पनि कमजोरी होला हैन, सायद पैसा नभएको कारणलेहरू होला। अब कति मभन्दा पछि आउने केही न कोहीहरूले अवार्ड पाएर हुन्छ भने म हेरेको गरेर रोएर बस्नु पर्ने त्यस्तो हैन। अहिले पनि मैले केही पनि मेरो आफ्नो भनौँ न मिडियाकै मान्छेले पनि मलाई त्यति साह्रो चिन्नुहुन्न हैन। अब अहिले आएर लास्टमा आएर जुठेबाट चाहिँ जुठे वाउ गरेर चिन्न थाल्नु भयो। अरू त सबै डब्बामै गयो कि मेरो फिल्महरू, मैले गरेको दुःखहरू। म गाउँ जान्छु छ दलितै भनौँ मलाई अब कसैले भित्र धेरैले भन्नुहुन्छ मलाई भित्र जान दिनुहुन्न, छिर्नै दिनुहुन्न। अहिले पनि मलाई उहाँ त्यो अष्टाममा हाम्रो जुठी सिरियलमा जाँदाखेरि मलाई त्यसो भन्नुभयो, छिर्नु दिनु भएन। मन्दिरको ढोका पनि हामी खोल्न नदिने भन्नुभयो। उहाँलाई चाहिँ जे होस् हैन, मैले यो लाइनमा लागेको उहाँलाई चाहिँ मन पर्यो। धेरै कोसिस गरेँ हैन। सबैजनाले भन्थ्यो तिमीले यस्तो काम गरे अब उहाँले रक्सी खा भन्नुहुन्थ्यो हैन। अब मैले पनि अब यो काम छोड्न सकिनँ, गल्ती त्यही नै हो। उहाँले कमाएर पनि मलाई साथ दिनु भएन। तर एकदमै गाह्रो थियो मलाई उहाँसँग बिताउन। तैपनि म मेरो छोराछोरी भनेर म चाहिँ बसेको। यो लाइनमा चाहिँ बनाउनुहुन्थ्यो तर हामीलाई चाहिँ खेलाउनु हुँदैन थियो, किनभने नयाँ कलाकारसँग हामी नखेल्ने भन्ने आवाज उठ्थ्यो यसमा हैन। को छ भन्दा नयाँ हामी त्यस्तरी खेल्दिनँ भन्ने त्यस्तो कुराहरू हुन्थ्यो। म पशुपतिबाट उहाँको काम भनौँ न काजक्रिया सकेर घरमा आउँदाखेरि मलाई एकदम दुःख थियो। कसैले यस्तो पत्याउँदा पनि पत्याउँदैन थियो मलाई, यसो सपोर्ट गर्दाखेरि पनि अब यसको के छ र त्यस्तो भन्ने हुन्थ्यो हैन। अब हाम्रो कमाउनु त मैले नकमाएको होइन यो लाइनमा पनि। जति 5 रुपियाँ होस्, 500 होस्, 5 लाख होस्, मेरो बुढालाई मैले खर्च गरेँ, मेरो छोराछोरीलाई मैले अब कसरी गरेँ हैन। अनि यो घर मैले बैङ्कमा राखेको थिएँ हैन। मसँग आज कुराकानी गर्नका निमित्त को हुनुहुन्छ भनेर तपाईँहरूले फ्रेममा पनि देखिसक्नु भएको छ, मेरो हाइलाइट्स पनि हेरेर थाहा पाइसक्नु भएको छ। विद्या कार्की दिदी हुनुहुन्छ र विशेष गरी विगत लामो समयदेखि कला क्षेत्रमा उहाँले योगदान पुर्याउँदै आउनुभएको छ। विशेष यहाँहरूको माया, यहाँहरूको आशीर्वादले जुठे एकदमै धेरै चर्चामा छ यति बेला। जुठेमा एउटा दलित महिलाको भूमिका निर्वाह गर्दै आउनुभएकी दिदी विगत लामो समयदेखि कला क्षेत्रमा हुनुहुन्छ। विशेष आज हामी यो अन्तर्वार्तामा उहाँको जीवन कथा र उहाँको सङ्घर्ष अनि उहाँको सफलतासम्म आइपुग्दाका कथाहरू हामी देखाउनेछौँ। जस्ताको त्यस्तै सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ। आराम हुनुहुन्छ? आरामै छु। केमा हुनुहुन्छ आजभोलि? अलि बढी व्यस्तता? अब सबभन्दा सर्वप्रथम त अहिले जुठे भयो हैन, नम्बर 1। अनि त्यसपछि म बुहारी सिरियल, मैना, अनि के अरे त्यो मैना भयो हैन, जवाफ अनि सासु बुहारी लगायत अर्को उ छ पारु हैन। 6-7 वटा सिरियलहरू छ अहिले। एकदमै व्यस्त भन्नु पर्यो। अब आज चाहिँ अब अलिकति हामी तपाईँको घरमै आइपुगेका छौँ विशेष होइन। तपाईँको घरको यो छतमा बसेर पुरै काठमाडौँ सहरलाई निहाल्दै हामी बोल्न पाइरहेका छौँ। एउटा भाग्यको कुरा पनि हो। र विशेष त पछाडिबाटै फर्केर आउँ आज कलाकार। मलाई पनि खुसी लागिरहेको छ कि तपाईँहरू अब खोज्दै मेरो घरसम्म आइदिनु भयो होइन। म पनि एकदम खुसी छु, आभारी छु। दिदीको आज चाहिँ अलिकति पछाडिका कुरादेखि कलाकारभन्दा बाहेक चाहिँ के गर्नुहुन्छ यहाँले अरू चाहिँ पेसा? म हाउसवाइफ, गृहिणीको रूपमा हाउसवाइफ। अरूतिर जागिर चाहिँ गर्नुभयो? त्यस्तो कसरी भ्याउनु सकेकै छैन होइन। बिहा भएर बच्चा भयो, बच्चाहरू पाइसकेपछि म यो लाइनमा छिरेको हो होइन। जन्म चाहिँ कुन ठाउँमा भयो तपाईँको? मेरो जन्म ललितपुर जिल्ला भैँसीपाटी नकुडोलमा जन्म भएको। कस्तो खालको स्वभावमा हुर्किनु भयो? कस्तो परिवारमा हुर्किनु भयो? तपाईँ सम्पन्न परिवारमा हुर्किनु भयो कि अभावको जिन्दगीमा हुर्किनु भयो कि के भयो होला? तपाईँको बाल्यकाल कसरी बित्यो?
यस्तो म सम्पन्नै परिवारमा हुर्केको हो होइन। अब अभाव भनौँ भने देशभरि खेतीपाती धेरै थियो होइन। अनि पहिलाको जमानामा त सबैलाई दुःखै हुन्छ नि होइन, के थियो र। अब अहिले पो सबै अब बेचबिखन गरेर अलिकति सबैजना पैसावाल भयो। नत्र त्यो टाइममा भनेको त अलिकति भएरै पनि अलिक उनी हुन्थ्यो नि, त्यस्तो पैसा खेलाउने त्यस्तो त पाउँदैन थियौँ हामीले। खान बस्न हामी अब ठुलै परिवारमा, म बस्नेतको छोरी हो होइन। मेरो बुवाको नाम चाहिँ मोतीराज बस्नेत, बोलाउने नाम भरत हो होइन। म धेरै राम्रै खानदान हुर्केको। अनि अहिले चाहिँ को हुनुहुन्छ तपाईँको घरमा, तपाईँको परिवारमा? अहिले मेरो छोरा सन्जोग कार्की, अनि मेरो छोरी सन्ध्या कार्की, अनि मेरो नाति राजवीर कार्की, अनि मेरो बुहारी सुजन कार्की। अब अहिले सबैजना व्यस्त त। उहाँको चाहिँ नि अब उहाँ आर्मी स्टाफ हुनुहुन्छ होइन, जब छ उहाँको चाहिँ। बुहारी हजुर आर्मी हो। अनि आज नगरकोट गइसक्यो, उसको ट्रेनिङ के छ भनेर। मेरो छोरा मलेसियामा बस्छ, छोरी इन्डियामा पढेर बसिरहेको छ, पिएचडी स्टुडेन्ट हो पनि। अनि मेरो अहिले चाहिँ मेरो देउरानी होइन मिना कार्की, पुष्पराम कार्की, उहाँहरूसँगै बस्छु। सँगसँगै छौँ हामी। हामी यस्तो छुट्टे पनि तर एकदम नजिक त्यस्तो भनेपछि घरमा चाहिँ को हुनुहुन्थ्यो? दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ हजुरको? उहाँ पहिला चाहिँ पहिला मेरो 3 जना दिदीबहिनी अनि 2 जना दाजुहरू हुनुहुन्छ। एउटा पुष्कर बस्नेत अनि केशव बस्नेत होइन, त्यति हजुर। उहाँहरू पनि यतै हुनुहुन्छ। कला क्षेत्रमा चाहिँ कति अगाडिदेखि तपाईँको सुरुवात भयो? अब भयो 28 वर्ष बित्यो होइन। त्यस्तै अब 51-52 सालतिर जस्तै त भयो नि होइन। त्यस्तो कति सालतिर बिहे गरिसकेपछि तपाईँ बिहा भएर बच्चा 2टा बच्चा जन्माएर, बच्चा पनि त्यही 5-6 वर्ष जस्तो भइसकेको थियो। के चिजले चाहिँ यो कलाकारिता क्षेत्रमा ताने तपाईँलाई? अनि अब महिला मान्छे होइन, बिहे गरिसकेपछि झन् कला क्षेत्रमा आउनु कतिलाई धेरै गाह्रो हुन्छ भनेर भने सुनिन्छ हामीले। यहाँलाई कतिको सामनाहरू गर्नु पऱ्यो? गाह्रो कतिको पऱ्यो त? गाह्रो त एकदमै गाह्रो पऱ्यो। मलाई अब त्यस्तो त पहिलादेखिको त्यस्तो इन्ट्रेस्ट त भएको त थिएन होइन। अलिकति हामी पढ्दाखेरि पनि स्कुलहरूमा हामी खेलकुद खेल्ने, यता दौड त्यस्तो त गरिन्थ्यो नै होइन। फुटबलहरू खेल्ने, दौडिने त्यस्तो कार्यक्रमहरू त भइरहेको थियो। तर यो चाहिँ कस्तो भने जब हामी सिरियलहरू आयो, ब्ल्याक एन्ड व्हाइट टिभी थियो त्यो बेलामा होइन। अनि त्यो हेर्दाखेरि चाहिँ आहा ओहो यस्तो भने यस्तोमा है यस्तोमा छिर्न पाए कस्तो हुन्थ्यो, त्यस्तो भएको हुनाले चाहिँ पछि अब हाम्रो यो कृष्ण मुरारी ढुङ्गेलहरू भयो होइन, उहाँहरू पनि यही लाइनमा हुनुहुन्थ्यो। अनि पछि उहाँहरूकै साथ पाएर अनि हाम्रो यो मनोज तिमिल सिन्हा भन्ने पुलिसमा हुनुहुन्थ्यो होइन। म चाहिँ खास गरेर प्रहरी कार्यक्रमबाट आएको हो। पहिला हामीलाई त्यस्तो यो लाइनमा चाहिँ बनाउनुहुन्थ्यो, तर हामीलाई चाहिँ खेलाउनु हुँदैन थियो। किनभने नयाँ कलाकारसँग हामी नखेल्ने भन्ने आवाज उठ्थ्यो यसमा होइन। को छ भन्दा नयाँ हामी त्यस्तरी खेल्दिनँ भन्ने त्यस्तो कुराहरू हुन्थ्यो, खेलाउँदैन थियो बाहिरकोहरूले। अनि मलाई इन्ट्रेस्ट भएको हुनाले हाम्रो मनोज तिमेल सिन्हा हाम्रो यहाँ मैजीबालको हुनुहुन्थ्यो। अनि सबै थाहा पाएर मलाई इन्ट्रेस्ट छ भन्ने थाहा पाएर चाहिँ अनि प्रहरी अनुरोधबाट म 12 वर्ष नेपाल प्रहरीमा काम गरेँ होइन, एक्टिङ। अनि त्यहाँबाट फेरि सशस्त्र प्रहरीमा त्यहाँबाट काम गरेपछि उता गरेँ। अब अहिले पनि त्यस्तो चाह्यो भने बोलाउनुहुन्छ, अहिलेसम्म पनि म छु। भनेपछि घरबाट श्रीमानले, घर परिवारले चाहिँ तपाईँलाई कतिको साथ दिनुभयो तपाईँ कला क्षेत्रमा जाँदै गर्दाखेरि? त्यस्तो म एक्लै सङ्घर्ष गरेको हो होइन। अब परिवार भनौँ भने अब मेरो श्रीमान त हुनुहुन्थ्यो होइन। मलाई इन्ट्रेस्ट भयो, अब भागी जान्थेँ। उहाँलाई मन पर्दैन थियो मेरो श्रीमानलाई चाहिँ। बच्चाहरूलाई यताउति कहिले कहाँ भनेर म भागेर जान्थेँ। अनि पछि थाहा भयो, छुट्टै बोलेर जान्थेँ। टिभीमा हेरेपछि चाहिँ घरमा आएर झगडा पर्थ्यो होला? टिभी पनि थिएन मेरो घरमा त, म खेल्दाखेरि टिभी पनि थिएन। अनि पछि अब अलिअलि थाहा पाएपछि झगडा त हुन्थ्यो। अब उहाँलाई चाहिँ मन नपरि मैले काम गरेँ। उहाँ चाहिँ के पेसामा आबद्ध हुनुहुन्थ्यो खास? उहाँ चाहिँ हाम्रो यो ढुङ्गा, रोडा, इँटा, गिटी, बालुवा सबै उहाँको सप्लाई गर्नुहुन्थ्यो, ठेक्कापट्टा काम गर्नुहुन्थ्यो। राम्रो थियो उहाँको। भनेपछि तपाईँ कला क्षेत्रमा लाग्नुभयो, पछि तपाईँलाई स्वीकार गर्नुभयो परिवारले कि यो क्षेत्रमा तपाईँ जब नाम चल्दै गयो, तपाईँलाई विद्या कार्की भनेर देश तथा विदेशमा भएका नेपालीहरूले चिन्न थाले, बाटोमा हिँड्दा पनि चाहिँ फोटो खिच्नेहरूको जब लाइन हुन्थ्यो त्यतिखेरदेखि चाहिँ उहाँहरू अलिकति दङ्ग पर्नुभयो कि अथवा तपाईँको पेसालाई अझै पनि कला क्षेत्रमा नगरे भए हुन्थ्यो भन्ने खालको लाग्यो? खास के भयो?
पहिला त अब त्यस्तो मन पराउनु हुँदैन थियो होइन। अब नयाँ नयाँमा त अब यस्तो नराम्रोमा गयो छिर्यो होइन। अब उसँग बोल्नु हुँदैन भन्ने अब त्यस्तो अब त्यस्तै थियो। अब मन पराउनु हुँदैन थियो। अब अहिले त ठिकै छ। अब त्यो पनि मलाई थाहा छैन मन पराउनु हुन्छ मन पराउनु हुँदैन भन्ने कुरा त त्यो पनि मलाई त्यति थाहा हुँदैन होइन। अब अहिले राम्रै छ जोस् बोल्नुहुन्छ गर्नुहुन्छ तै पनि त्यति साह्रो अब त्यति खुलेर मन पराउनु भएको चाहिँ छैन। हुन त मलाई साथ चाहिँ मेरो छोरा र छोरीले दिनुभयो होइन। बुहारी भनेको त अलिक पछि आएको अहिले 8 वर्ष 9 वर्ष भयो उहाँ बिहा भएको होइन। अब उसको त कुरै छाडौँ होइन। तर जोस् मेरो लेखेको रहेछ म कसरी आएँ सक्सेस भएँ जस्तो लाग्छ मेरो चाहनाहरू बिस्तारै पुरा त भइसकेको छैन बिस्तारै हुँदैछ। खुसी लाग्छ म आफूलाई अब सबैलाई रिजाउनु त सकिँदैन यो संसारमा होइन। हातको अमला त बराबर हुँदैन भने सबैलाई रिजाउनु अब मन पराउनेले मन पराउँछन् मन नपराउनेले पराउँदैनन् होइन। त्यस्तै छ। भनेपछि उहाँ अब हामीले क्यामेरा अफ द रेकर्ड पनि कुराकानी गऱ्यौँ। तपाईँको श्रीमानले तपाईँलाई छोडेर गइसक्नुभयो। हजुर यो संसारमा उहाँ हुनुहुन्न। खास अलिकति सम्झौँ हामी के भएर उहाँ छिटै चाहिँ हामी सबैबाट टाढा हुनुभयो। अब उहाँ चाहिँ ठेकदारी काम होइन। धेरै मान्छेसँग घुलमिल हुनुपर्ने पैसा पनि म्याक्सिमम कमाउनु हुन्थ्यो अनि अलिकति पिउनुहुन्थ्यो धेरै बेसी पिउने अनि धेरै बेसी मैले पनि कन्ट्रोल गर्न सकिनँ। मेरो पनि कमजोरी होला होइन। तर कति कन्ट्रोल गर्न खोजेँ उहाँलाई मैले सक्दै नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँको यो भनौँ न हाम्रो भित्रको औजार त्यो मुटु कलेजो फोक्सो केही पनि काम नलाग्ने थियो कि धेरै 12 वर्ष चाहिँ मैले बचाएँ धेरै ट्रिटमेन्ट गरेर यो कुराहरू मैले बाहिर पनि लिएर आएको थिइनँ। अहिले मात्रै अलिअलि ल्याउँदैछु। तर हाम्रो हस्पिटलै घर भइसकेको थियो कि 12 वर्षसम्म उहाँ धेरै बिरामी हुनुभयो। तपाईँलाई एकदमै धेरै गाह्रो भयो एकदम। श्रीमान अब कमाउने श्रीमान होइन त्यसरी बिरामी हुँदाखेरि तपाईँ एक्लैले त्यो सङ्घर्ष गर्नुपर्दा घर परिवार ह्यान्डल गरिदिँदाखेरिबाट अब यहाँ कला क्षेत्रमा पनि तपाईँ समय दिइराख्नु भएको थियो एकदम धेरै गाह्रो भयो। के भन्नुहुन्थ्यो खास उहाँले तपाईँसँग गरेका केही कुराहरू याद? उहाँलाई चाहिँ जोस् होइन मैले यो लाइनमा लागेको उहाँलाई चाहिँ मन पऱ्यो। अहिले मन पऱ्यो तपाईँ उहाँलाई बचाउन धेरै कोसिस गर्नु? धेरै कोसिस गरेँ होइन। के भन्नु? अनि उहाँ पनि त्यस्तै थियो अब ट्रिटमेन्ट हुँदै थियो अनि माला भन्ने हाम्रो शिशिर राणाजीको फिल्ममा काम गरिरहेको थिएँ। त्यतिखेर उहाँलाई हस्पिटल त रेगुलर लानु पर्थ्यो अनि उहाँ चाहिँ भगवान् कोइरालाको पनि केस हो। लास्टमा लगेर हामीले त्यहाँ गऱ्यौँ भगवान् कोइरालासँग सल्लाह लिएर अनि उहाँले ट्रिटमेन्ट गरिराख्नु भएको थियो टिचिङ हस्पिटलमा। अनि सधैँ चेकअपको लागि मोटरसाइकलमै गएको त्यस्तो केही पनि थिएन। अनि मैले कुरेरै बसिराखेको 3 महिना अगाडि चाहिँ राम्रो सेयर भयो कुरा। उहाँ मर्नुभन्दा 3 महिना अगाडि चाहिँ गल्ती मेरो हो भन्नुभयो। म यस्तो कुराहरू फेरि बोल्न सक्दिनँ। तपाईँ दर्शक आफूले जिन्दगी सधैँभरि बिताउँछु भनेर जीवन सँगै बिताउन गरेका ती सङ्कल्पहरूलाई बिचमै छोडेर उहाँ भगवान्को प्यारो बनिदिनु भयो। एकदमै धेरै त्यो दुःखको दिनहरूको सामना विद्या कार्कीले गर्नु पऱ्यो। मैले यस्तो कुराहरू बाहिर पनि कहिल्यै लिएर आइन पनि होइन। कसैलाई थाहा नै भएन जब उहाँ हार्ट अट्याक भयो। तर म त्यतिखेर एक्टिङ गर्दै थिएँ। मैले बिहान कुरा पनि गरेको होइन। 3 महिना उहाँ बित्नुभन्दा 3 महिना अगाडि चाहिँ हामी मसँग चाहिँ एकदम मिल्नु भयो र धेरै माफ माग्नु भयो होइन। सबै कुराहरू सेयर गरेर चाहिँ बित्नुभयो। त्यही खुसी लाग्छ मलाई सबै कुराहरू भनेर होइन। त्यो खुसी भनेको त्यही नै हो। उहाँले कमाएर पनि मलाई साथ दिनु भएन। तर श्रीमानको साथ तपाईँले जतिखेर उहाँ एकदमै गाह्रो थियो मलाई उहाँसँग बिताउन। तैपनि म मेरो छोराछोरी भनेर म चाहिँ बसेको। हजुर पाउने कामै गरेको छु मैले उहाँको लागि। पाउनु पनि भएको छ जस्तो लाग्छ मलाई होइन। राम्रो कार्य गरिदिएको छु मैले उहाँको लागि। र माला फिल्ममा म सुटिङमा हुँदा बित्नु भएपछि अनि मेरो सुटिङ ठ्याक्क सिक्यो। खाना लिएर आइरहेको थियो अनि खाना खाएर जान्छु म अब बुढा त बिरामी हुनुहुन्थ्यो नि। मैले त्यस्तो पनि कुरा भनेको थिएन कि। अनि एकदम मलाई छटपट हुन्थ्यो कि ल के गर्ने भनेर होइन। फोन आइरहेको रहेछ दिदी तपाईँको फोन आएछ भनेर भने मैले हेड ड्रेसमेनलाई दिएको थिएँ फोन। पछि उठाउँदाखेरि मेरो भान्जीले भन्नुभयो मामालाई हार्ट अट्याक भइसक्यो भनेपछि
एकदम गाह्रो भयो अनि पुरा बिहान चाहिँ कुरा गरेको त बितिसक्नु भएको रहेछ उहाँ चाहिँ सुटिङमै टेक सिद्धिएर अब घर जान्छु खाना खाएर भनेर सुर कसेको थिएँ त्यही दिन उहाँलाई भेट्छु फोन आएर श्रीमानको निधन भएको खबर सुन्दाखेरि तपाईँ एकदम धेरै गाह्रो भयो अब यस्तो भयो हार्ट एट्याक भएर अनि उहाँलाई त्यो औषधि चढाइराखेको थियो अरे त्यतिखेरै मेरो बाबुले त भनेछ अनि घरमा पनि त्यही औषधि खानिदिएको अब त्यो उहाँको त्यति नै दिन थियो खास गरेर अनि त्यसपछि हार्ट एट्याक भएर भेन्टिलेसनमा राखेको छ भनेपछि चाहिँ मैले उहाँ गइसक्नु भन्ने सोचेँ म आफैले सोचेँ तर म एकदम गाह्रो भयो त्यो कपडाहरू पनि सबै त्यहीँ छोडेर त्यही ड्रेसमै आएको थिएँ कि लाएँ कि त्यो पनि थाहा छैन मलाई त्यस्तो कारणमा म गाडीमा एकदम आधा घन्टामा मलाई टिचिङ हस्पिटल ल्याइदिनु उहाँ गइसक्नु भएको थियो कति समयपछि 36 सालमा बिहा भएको हो मेरो 8 वर्ष भयो भने फेरि काउन्ट गर्नुपर्छ है 8 वर्ष अगाडि उहाँले तपाईँ लगायत संसारलाई छोडेर भगवान्को प्यारो गर्नुभयो त्यसमा तपाईँले श्रीमानको मन दुखाउने काम कहिले गर्नुभयो अब म कलाकार मन नपर्छ उहाँको मन त दुख्यो नि होइन र त्यही नै सबैजनाले भन्थ्यो तिमीले यस्तो काम गरे अब उहाँले रक्सी खा भन्नुहुन्थ्यो होइन मैले पनि अब यो काम छोड्न सकिनँ गल्ती त्यही नै हो अब त्यो बहाना पिनेवालाको बहाना त धेरै हुन्छ नि होइन यो भएर खाएको त्यो भएर खाएको अर्कालाई दोष दिनु त हो नि घर माइतीले तपाईँको कुरा धेरै काट्यो जब तपाईँ कला क्षेत्रमा आउनुभयो एउटा छोरी मान्छे कला क्षेत्रलाई बुझ्ने मान्छेको नजरहरू अलिक फरक थिए त्यति बेला तपाईँलाई के भन्थे गाउँ समाजले यो कला क्षेत्रमा गई यो बिग्री अथवा बिग्री भन्नुहुन्थ्यो सपोर्ट दिनु हुँदैन थियो अनि जति पनि दुःखमा आफैले एक्लैले भोगेँ होइन बच्चाहरू पनि सानो सानो थियो तैपनि मैले मेरो बच्चाहरूलाई राम्रो शिक्षा दिएँ बुढालाई पनि राम्रो ट्रिटमेन्ट गरेँ होइन जति दुःख गरेर पनि मैले कसैसँग हात फैलाएर त्यस्तो पनि गरिनँ होइन मेरो बुढालाई पनि भयो होला 20-25 लाख खर्च गरेँ बचाउनको लागि होइन अब भनौँ न ढिक्कै काम नलागेपछि त अब अमेरिकामा मात्रै सम्भव छ अरे त्यो ढिक्को फेर्ने त्यो पनि सक्सेस हुन्छ हुँदैन त्यो पनि थाहा छैन भन्नुभयो 1.5 करोड लाग्छ भन्नुभयो त्यो मेरो क्यापेसिटी चाहिँ थिएन त्यसरी त्यो डक्टरले हुन्छ नि त्यो त छैन भनेर भनेपछि अब के गर्ने अब यहीँको ट्रिटमेन्ट गर्दा गर्दै छोरा बुहारीबाट तपाईँले राम्रै साथ पाइरहनु भएको छ अब राम्रै पाइरहेको छु भन्नु पऱ्यो बाबु उता छ बुहारी जब होइन अब बिचरा उसको पनि जब बिगारिदिनु भएन होइन अब पनि घरमा बस्नु पाउँदैन अब सबै फोनबाट यताउति कुरा हुने हो आफ्नो काममा लागेको छु अहिलेसम्म मलाई त्यस्तो हस्पिटल राखेर त्यति स्याहार्नु पनि परेको छैन सानोतिनो हुन्छ म आफै गर्छु आफै म्यानेज गर्छु ठिकै छ सबैजना सबभन्दा खुसीको कुरा अब उनीहरूलाई काममा उनीहरू आफ्नो काममा छ होइन अब मलाई दुःख हेर्नु परेन त्यही नै हो त्यो बेला भएपछि उहाँहरू अब आफ्नो ठाउँमा एकदम राम्रोसँग बस्नु भएको छ इन्जिनियर हो मेरो छोरा पनि होइन आफूलाई जन्म दिने आमालाई केही अप्ठ्यारो पर्ने बित्तिकै उहाँ आइहाल्नुहुन्छ उहाँले गर्ने त्यो त गरिहाल्छन् नि होइन पक्कै पनि एकदमै धेरै दुःख र सङ्घर्षका बिच तपाईँका जीवनहरू बिते कला क्षेत्रमा तपाईँले गर्नुभएको योगदान र सङ्घर्षका कथाहरू हामी जस्ताको त्यस्तो देखाउनेछौँ हामी दर्शकले पनि यो हेरेर सेयर गर्नुहुन्छ र विशेष गरी श्रीमानको देहान्तपछि श्रीमानको निधनपछि तपाईँको जीवन कसरी चल्यो अब अलिकति आवश्यकताहरू पनि तपाईँको बढे होइन तपाईँ एउटै तपाईँको छोरा बुहारी पनि काममा हुनुहुन्थ्यो होइन तपाईँलाई कमाउनु पऱ्यो घर चलाउनु पऱ्यो विभिन्न खालका चाहिँ समस्याहरू पनि आइलाग्यो होला कसरी गर्नुभयो त्यसपछिको जीवन कसरी चल्यो तपाईँको त्यही त नि त्यो त धेरै समस्या आयो धेरै न त भन्यो भने मेरो श्रीमान म पशुपतिबाट उहाँको काम भनौँ न काजक्रिया सकेर घरमा आउँदाखेरि मलाई एकदम दुःख थियो कसैले यस्तो पत्याउन पनि पत्याउँदैन थियो मलाई यसो सपोर्ट गर्दाखेरि पनि अब यसको के छ र त्यस्तो भन्ने हुन्थ्यो होइन अब हाम्रो कमाउनु त मैले नकमाएको होइन यो लाइनमा पनि जति 5 रुपियाँ होस् 500 होस् 5 लाख होस् मेरो बुढालाई मैले खर्च गरेँ मेरो छोराछोरीलाई मैले अब कसरी गरेँ होइन अनि यो घर मैले बैङ्कमा राखेको थिएँ होइन अहिले पनि बैङ्कमै छ र त्यसरी कारोबार चलाएँ नि त मैले त्यसरी अब 3 वर्षसम्म मैले साउँ ब्याज पनि तिर्न सकिनँ तर मेरो श्रीमानको साथीहरू यहीँ चारबेलको साथीहरू सबले हेल्प गर्नुभयो र मलाई सिधा ब्याज मात्रै लिनुभयो त्यस्तो पेडान दिइहाल्ने त्यस्तो तपाईँ एकदम राम्रो मान्छे हो तपाईँले म घर बेचेर जानु लागेको थिएँ उहाँहरूले टिपाउनु भएको
म उहाँहरूको पनि नाम लिन्छु होइन। हाम्रो अब यहीँ चाबेलको मेरो बुढाको साथीहरू मेन त मलाई सूर्य प्रसाद श्रेष्ठ यहीँ घर हुन्छ। अनि उहाँहरूले नै मैले बेचेर जाँदाखेरि भाउजू तपाईँ बेचेर जानुहोस्, त्यो घर बेच्नुभयो भनेदेखि तपाईँलाई कसले के भने तपाईँले एकदम राम्रो काम हुन्छ, हामी तपाईँलाई जान दिन्न भनेर रोक्नुभयो। हामीलाई सिर्फ यो मात्रै गरिदिनुहोस् भन्नु, उहाँहरूले हेल्प गरेर म नबेचेर आज यति भएँ। ठिक छ, एकदम राम्रो छ। श्रीमान हुँदासम्म तपाईँलाई लाखौँ पैसा पत्याउनेहरूले श्रीमानको निधनपछि तपाईँलाई 1 रुपियाँ कसैले पत्याएन? त्यो बेलामा पनि पत्याउँदैन थिएँ, तर म आफै सङ्घर्ष गरेर भनौँ न आफन्तहरूले अलिअलि अब जस्तो विश्वास लागेर मैले ढाँटेर पनि मागेँ होला, के गरेर पनि मागेँ होला। म आफ्नो लागि त मैले हरेक गर्छु नि होइन। जस्तो आफ्नो बच्चाहरूलाई यो अम्ला काटेर भोक लाग्यो भने रगत चिसाउँछ एउटा आमाले भने जस्तो त्यस्तो काम चाहिँ मैले गरेँ। गाह्रो भयो नि, सबै गाह्रो भयो। म एकदम गाह्रो थिएँ, अब अहिले चाहिँ ठिक छ, ठिकै छ, राम्रो छ। पक्कै पनि तपाईँ एकदमै धेरै भत्कानिएर रोइरहनु भएको छ। तपाईँ रोइरहँदा हामी पनि भावुक भएका छौँ। पक्कै पनि तपाईँको त्यो दुःख, त्यो सङ्घर्षले आज सफलतातिर तपाईँलाई डोर्याउँदै लगेको छ। तपाईँका छोरा बुहारी सबै आफ्नो खुट्टामा उभिन सक्ने भएका छन्। तपाईँले पनि एउटा चाहिँ त्यो सङ्घर्षका दिनहरू पार गरेर आफू पनि अलिकति सक्षम भइसक्नु भएको छ। आम दर्शकले माया दिनुभएको छ, करोडौँ जनताले तपाईँलाई चिन्ने हुनुभएको छ होइन। अहिले जुठे मार्फत एकदमै धेरै चर्चामा हुनुहुन्छ तपाईँ होइन। अहिले कला क्षेत्रमै काम गरिरहनु भएको छ निरन्तर। हजुर, कला म एकदम बिजी छु होइन। तर अब अहिले आएर यत्रो काम गरेँ, मेरो भनौँ न केही नभए पनि 90-100वटा त मेरो सेटेलाइट फिल्म भयो होला। तैपनि मैले कहीँबाट मैले मान सम्मान पनि पाएको छैन होइन। मेरो त्यो त कसम खटारै भइदियो मैले गरेको कामहरू होइन। अहिले पनि मलाई एकदम रिसिभ गर्नुहुन्छ हाम्रो पुरानो कलाकार हस्तीहरूले, जस लेडिजहरूले एकदम रिस गर्नुहुन्छ र कहिले पनि मलाई अगाडि बढाउनु भएन। सायद अब मेरो पनि कमजोरी होला होइन, सायद पैसा नभएको कारणलेहरू होला। अब कति मभन्दा पछि आउने केही न कोहीहरूले अवार्ड पाएर हुन्छ भने म हेरेको गरेर रोएर बस्नुपर्ने त्यस्तो होइन। अहिले पनि मैले केही पनि मेरो आफ्नो भनौँ न मिडियाकै मान्छेले पनि मलाई त्यति साह्रो चिन्नुहुन्न होइन। अब अहिले आएर लास्टमा आएर जुठेबाट चाहिँ जुठे वाउ गरेर चिन्न थाल्नु भयो। अरू त सबै डब्बामै गयो कि मेरो फिल्महरू, मैले गरेको दुःखहरू होइन। अब त्यसलाई पनि म के भनौँ होइन। त्यही त यो ठाउँमा पनि राजनीतिक धेरै हुने होइन, धेरै राजनीतिक हुने। तर म सबै सहेर पैताला मुनि हालेर आज यो ठाउँसम्म म आइपुगेँ। सङ्घर्ष धेरै सङ्घर्ष गरिरहेको छु, अहिले पनि गरिरहेको छु। अहिले एक्लै लडिरहनु भएको छ? एक्लै जसले साथ दिन्छु भन्दै उनी छैनन्। अहिले त्यहाँमाथि तपाईँलाई धेरै चोटहरू परे होइन। हजुर, जुठेमा एउटा दलित महिलाको भूमिका निर्वाह गरिरहनु भएको छ। हजुर, जुठे खेलिसकेपछि तपाईँलाई घरभित्र छिर्नलाई नदिने खालका समाजमा पनि पुग्नुभयो तपाईँ कहिले? जुठे त यो अहिले आएर पछिको कुरा भयो। त्योभन्दा पहिला मैले सम्झौता भन्ने गरेको थिएँ, त्यस्तै क्यारेक्टर होइन। अनि दलन भन्ने गरेँ, त्यस्तो त मैले धेरै गरेको छु। तर मलाई पहिलादेखि नै घरभित्र छिर्न नदिने काम गर्नुहुन्थ्यो मान्छेहरूले। हजुर, बाहुन त होइन, म छेत्री बस्नेतको छोरी भए पनि तपाईँले दलितको भूमिका निर्वाह गरेपछि तपाईँलाई सुटिङमै जाँदाखेरि पनि ओहो यसलाई त घरमा छिराउनु हुँदैन भन्ने खालको रिसाउनु भयो। झगडा पनि 1-2 ठाउँमा पनि पऱ्यो होइन। अनि यस्तो थाहा पाएको भए हामी यहाँ घरमा सुटिङ गर्न दिँदैन थियौँ, यस्तो रहेछ भन्ने भएर धेरै डिस्कसहरू धेरै परेर त्यस्तो धेरै बोल्नु तपाईँले चाहिँ अनि म प्रुफ दिनु पऱ्यो कि। अनि होइन अब त्यहाँ काम के उनीहरूसँग झगडा गर्नु पऱ्यो कि मैले प्रुफ दिएपछि मलाई छिराउनु भयो। अब अहिले आएर भन्नुहुन्छ अब म छेत्री हुँ, म एकदम ठुलो जातको मान्छे हुँ भनेर मैले फिल्म माग्दै खेलेको भनेर पनि त्यत्रो आवाज उठाइएको छ होइन। मैले त्यसरी मलाई फिल्म ल्याऊ म खेल्छु भनेर चाहिँ अहिलेसम्म कुनै पनि इन्डस्ट्रीमा कुनै अफिसमा गएर मागेको चाहिँ छैन। यो म चाहिँ 100मा 100 ग्यारेन्टी दिन्छु। मैले कसैसँग फिल्म खेल्नु भनेर मागेको छैन। मलाई नै आएर पसारै पर्नुहुन्छ कि तपाईँ खेल्नुहोस् प्लिज, हाम्रोमा चाहियो यान त्यान भनेर मैले खेलेको छु। पक्कै पनि दुःख सङ्घर्षको बावजुद तपाईँ सफल हुनुभएको छ। धेरै जनताहरूले तपाईँलाई माया गर्नुभएको छ। पछिल्लो समय जुठे अत्यन्तै धेरै चर्चामा पनि छ र विशेष गरी जीवनमा अत्यन्तै धेरै खुसी भएर हाँसेको क्षण, एकदम धेरै खुसी भएको हुन्छ नि, धेरै हुन्छ त्यस्तो। तर कोही त्यस्ता खुसीहरू जुन सम्झिन लायकका हुन्छन्। छ कहिले जीवनमा त्यसरी खुसी हुनुभएको? अहिले एकदमै धेरै खुसी भएको क्षण सम्झिँदा के सम्झिनुहुन्छ? त्यस्तो खै अहिलेसम्म मलाई त्यस्तो खुसी भएर हाँस्ने दिन त मलाई अहिलेसम्म पनि आएको छैन। हाँस्न त होइन,
अब भनौँ न अब हाँसी टोपल्छु भनौँ न बाहिर हाँसे पनि तपाईँको मनभित्र पीडा मनभित्र पीडाहरू छ होइन। अहिले चाहिँ के पीडाहरू दौडिन्छ तपाईँको मनमा? हुन्छ नि हरेक अब कहिले के अब आफ्नै काममा बिजी यस्तो होइन। अब एक्लै छु, सबै थोक गरेर म्यानेज गरेर पनि म घरको काम गरेर पनि बाहिरको काम गर्दाखेरि मलाई अलिकति गाह्रो जस्तो पनि फिल हुन्छ होइन। अब त्यो एकदमै खुसी भनौँ भने म आफू लाइनमा चाहिँ आफैलाई लाग्छ कि मलाई चित्त बुझिराखेको छ, त्यही खुसी छु। कला क्षेत्रमा तपाईँ प्राउड फिल गर्नुहुन्छ? आफूलाई प्राउड गर्छु होइन। अब अरू त के भन्नु, जिन्दगीमा चित्त दुखेर रोएको क्षण सम्झिँदा एकदमै त्यो पल सम्झिँदाखेरि पनि खाना छोडेर रुनमा लाग्ने हुन्छ नि कतिपय धेरै हुन्छ त्यसरी चित्त दुख्ने त अब काम गर्दै जाँदा जिन्दगीको यो सङ्घर्षको दौरानमा होइन। एउटा चिज सम्झिनु पऱ्यो भने के सम्झिनुहुन्छ जुन दिन तपाईँ अत्यन्तै धेरै चित्त दुखेर रुनु भएको थियो? म चाहिँ के सम्झिन्छु भने जब म यो लाइनमा छिरेँ होइन, घरको टचर त छँदैछ मलाई, आफ्नो बुढाको टचर त मलाई छँदैछ होइन। बाहिर निस्किँदाखेरि बाहिरको मान्छेले पनि टचर दिँदाखेरि चाहिँ नि न मर्ने कि बाँच्ने कि भन्यो। अनि मैले सोच्थेँ कि म एक दिन भगवान् मलाई साथ देऊ, म एक दिन गरेर देखाउँछु भनेर म चाहिँ कस्तो भनेदेखि बाहिरको मान्छेले नै घरको मान्छेको त ठिकै छ, म आफै सल्टाउँछु होइन, बाहिरकोले पनि टचर दिने भएको हुँदाखेरि चाहिँ साह्रै गाह्रो हुने कि। सासू ससुराबाट पनि माया पाउनु भएन? मेरो सासू त हुनुहुन्न, ससुराले त बिचरा के हुनु, मेरो ससुरा त झन् मेरो बुढा नै 5-6 वर्षको हुँदा बित्नु भएको रहेछ। मलाई झन् खाना पकाएर खानु दिने बुहारी भएन भनेर बिहा गर्नुभएको होइन। माया गर्नुहुन्छ ससुराले, त्यस्तो केही पनि छैन। मेरो सासू, मेरो ठुली आमा सासूले पाल्नु भएको होइन, सबैजनाले माया गर्नुहुन्थ्यो, त्यस्तो केही पनि छैन। पक्कै पनि जुठे खेलिसकेपछि अहिले तपाईँलाई तपाईँ दलित भएर पनि बाँच्नुभयो सिरियलमा त, अहिले पनि दलितै भएर बाँचेको छु। पीडा हुँदो रहेछ दलितलाई, दलित समुदायलाई कतिको धेरै पीडा भोग्नु परेको रहेछ, तपाईँले त आफैले फिल गर्नु पनि सिरियलमा। हजुर एकदम पीडा हुँदो रहेछ। यदि दलित समुदायको आवाज भएर बोल्नु भने कसरी बोल्नुहुन्छ? दलित समुदायको म बोलिँदै राखेको छु, मैले उहाँहरूलाई साथ पनि दिइराखेको हो होइन। तर उहाँहरूले चाहिँ मलाई साथ दिनुहुन्न कि। उहाँहरू जुन अब भत्ता खाइराख्नु भएको छ होइन, यस्तो हुँदैन अरे, म जस्तो जुठीमा खेलिरहेको छु नि त्यस्तो फोरी भएर खेल्दैन अरे, यस्तो हुँदैन अरे, कहाँ हुन्छ अरे अहिले त्यस्तो कहाँ हुन्छ भनेर आवाज उठाउनु भएको छ होइन। त्यो मसँग छ प्रुफै। अनि अहिले गाउँमा जानुहोस् न, अहिले यहाँ 2-4 जनाले दलित भत्ता खाएर स्ट्यान्डरमा बस्यो भनेर त हुँदैन नि। म त साँचो कुरा बोल्छु होइन। र मलाई उहाँहरूले सम्मान गर्नुपर्ने ठाउँमा नि उहाँहरूले अझै मलाई अलिकति कस्तो भने टचर दिनुहुन्छ कि। दलितहरूले मलाई सम्मान गर्नुपर्ने हो नि खास होइन, तर उहाँहरूको सपोर्ट म गर्छु, उहाँहरूले मेरो सपोर्ट गर्नु। तपाईँहरूले त दलित समुदायलाई नि त्यो चित्रण गरिरहनु भएको छ, त्यो व्यवहार गर्नु हुँदैन भनेर देखाउनु खोजिरहनु भएको छ नि। अनि त्यो व्यवहार गर्नु हुँदैन भन्दै पनि मैले जात खुलाएँ भनेर मलाई पाइलो खेदो भन्नुहुन्छ। मैले जात खुलाउनु नपाउने के भन्ने त मैले ल भन्नु, जात खुलाउनु पाउँछु कि पाउँदैन? अनि मैले जात खुलाएँ भनेर उहाँले ठुलो जातको भनेर मैले मागेको पनि छैन। यस्तो कुराहरू चाहिँ नगर्नुहोस्, म तपाईँहरूको साथ मैले उल्टो उहाँहरूलाई साथ दिइरहेको छु र म एकदम माया गर्छु क्या। मलाई चित्त दुखिरहेको छ नि त, म यदि भएँ नि त, म भएरै मलाई चित्त दुख्यो नि ला भन्ने त्यस्तो भएन कि यहाँसम्म हुँदो रहेछ पीडा मान्छेलाई कति हुन्छ। म कहिले पनि दलित जातिलाई चाहिँ नि मैले आफ्नो स्थानमै राख्छु होइन। मैले कहिले पनि छिचिरो दुर्दुर गरेको छैन। तर उहाँहरूले चाहिँ नि मैले जात खोला हाम्रो अलिकति अहिले वाद विवाद परिरहेछ। अनि उहाँहरू चाहिँ आफू चाहिँ नि किन म फला यस्तो हो भनेर भत्ता खानुहुन्छ छोडिदिनु पऱ्यो नि त। म त यस्तो कुरा आउँछु कि फेरि खैर उहाँहरू पनि बिस्तारै बुझ्दै जानु होला र यो जातीयतालाई अन्त्य गर्न नभन्नुहोस् होइन। म तपाईँहरूको साथमा छु, तपाईँहरूलाई साथ दिइरहेको छु, यत्रो भूमिका निभाइरहेको छु मैले होइन। उहाँहरूले त झन् मलाई वाउ है तपाईँ, म उहाँहरूको पीडा मैले खपिरहेको छु, उहाँले के खप्नु परेको छ। अहिले म गाउँ जान्छु ऊ छ दलितै भनौँ मलाई अब कसैले भित्र धेरैले भन्नुहुन्छ मलाई भित्र जान दिनुहुन्न, छिर्नै दिनुहुन्न। अहिले पनि मलाई उहाँ त्यो अस्टाममा हाम्रो जुठी सिरियलमा जाँदाखेरि मलाई त्यसो भन्नुभयो, छिर्नु दिनु भएन। मन्दिरको ढोका पनि हामी खोल्न नदिने भन्नुभयो। ल उहाँ गएर उहाँहरूले सङ्घर्ष गर्नु पऱ्यो नि त भने त्यो भोगेँ मैले। अनि तपाईँले जे दलितको नजरबाट हेर्दा दलित समुदायका व्यक्तिहरू एकदम धेरै पीडित र शोषित भएर बाँचेका छन् भन्ने चाहिँ तपाईँले फिल गर्नुभयो? एकदमै पहिलाको जमानामा थियो, अब अहिले त कम भइसक्यो। तैपनि गाउँमा अझै पनि छ म गएर भोगिरहेको छु, म आफैले भोगिरहेको छु, मलाई भित्र छिर्न दिनुहुन्न। अरू त के कुरो म आफैले भोगेको कुरामा किन तपाईँहरू यस्तो हुनुहुन्छ? एउटा जातभात भनेको कुरा त खास हुँदै होइन क्या।
दुईटा मात्रै जात हो क्या। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी पछिल्लो समय अत्यन्तै धेरै चर्चामा रहेको जुठे सिरियल पनि यहाँले हेरिदिनु होला र विद्या कार्कीको जीवन कथा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट पनि तपाईँले गरिदिन सक्नुहुनेछ र एउटा महिलाले चाहिँ चित्रण गरेको त्यो पात्रलाई पनि घृणा नगरिदिनु होला, तपाईँले देख्न सक्नुहुन्छ र यो जातीयताको अन्त्य गर्नका निमित्त आवाज बुलन्द हुने काम पनि त्यो सिरियलबाट भइराखेको हामीले देखेका छौँ। यहाँले सम्मान गरिदिनु होला, धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँलाई माया गर्ने, तपाईँलाई जुठेको आमा भनेर चिनाउने होइन चिन्ने दर्शकहरू जो जति हुनुहुन्छ जसले विद्या कार्की भनेर पनि चिन्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ हाम्रो च्यानल मार्फत? अब अहिले मैले यति 28 वर्षको दौरानमा आएर होइन मलाई हाम्रै कला क्षेत्रमा पनि भनौँ न अहिलेसम्म मलाई त्यति ठुलो सम्मान त्यस्तो मैले केही पाएको पनि छैन र अहिले आएर जुठेमा यति चर्चित भएँ। म अब जुठेलाई नै मान्यता दिन्छु र हाम्रो यो मरिसमान भाइ जुठे उहाँलाई र राजु मास्टरलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँहरूले पनि मलाई खोजेर लानु भएको हो, म खेल्छु भनेर गएको होइन। अब एउटा कस्तो ठान्नु पऱ्यो भने मलाई पनि चिन्नु भएर त लानु भएछ होइन। आज म जुठेबाट यति चर्चित भएको छु, अवार्ड पनि पाएँ होइन पाएँ, तर मेरो हातमा परेको पनि छैन है। म धेरै खुसी छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मलाई लगेर अहिले चिनाउने मौका उहाँको जुठे सिरियलबाट मलाई चिन्ने मौका धेरै भयो। अरू त खै अब कहाँ गयो थाहा भएन। अहिले म त पुरानो कलाकार हो, नयाँ जस्तो लागिरहेछ। खैर ती सबैले नै त्यहाँबाट देखिनुभयो, त्यहाँबाट उहाँहरूले देख्नुभयो, त्यसरी तपाईँ अगाडि बढ्नुभयो। सबै सिरियलहरूलाई लाग्छ बराबर सम्मान गर्नुहुन्छ यहाँले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा आम दर्शकलाई के भन्नुहुन्छ? आम दर्शकलाई होइन म के भन्छु, मेरो शुभचिन्तकहरू जति पनि मलाई चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ नि, यो उहाँहरू नै हो उहाँहरू नै हो मलाई माया गर्ने व्यक्तिहरू होइन। मलाई यस्तो अब काहीँ राम्रो नराम्रो सबैतिर भइहाल्छ होइन। जति पनि मलाई चिन्नुहुन्छ नि, मेरो सबभन्दा मुटु नै उहाँहरू हुनुहुन्छ र अहिले पनि मेरो धेरैवटा सिरियलहरू छ, सबै हेरिदिनु होला होइन। र अब सर्वप्रथम जुठे त छँदैछ होइन। त्यो जीवनमा हुन त काठमाडौँ ललितपुरमै घर भएको मान्छे सम्पन्न परिवारमा हुर्किनुभयो, जग्गा जमिन टन्नै थिए होइन। पछि ती जग्गा जमिनहरू काम आए, जग्गा जमिन बिक्री पनि भयो, तपाईँ आफै पनि काम गर्नुहुन्थ्यो, तपाईँको श्रीमान पनि राम्रै पैसा कमाउनु होला। जीवनमा कहिल्यै भोकै सुत्नु परेको क्षणहरू छन्, त्यसरी त्यस्ता समयहरू आयो कहिले जीवनमा? आयो त्यो चाहिँ सम्झिनु के कारणले तपाईँ हर चिज भएर पनि काठमाडौँमै घर भएर पनि भोकै बस्नु पऱ्यो, भोकै ती रातहरू ती दिनहरू कटाउनु पऱ्यो, अलिकति सम्झिनु? अब त्यस्तो अब सबै कुरा त भन्नु मिल्दैन होइन। म भोकै पनि सुतेको छु होइन। अनि मसँग 1 रुपियाँ पनि नहुँदाखेरि एकचोटि कहिले कहिले त्यो तस्बिर पछाडि पैसाहरू यस्तो फालिदिने गरेका थिएँ, 1 पैसा पनि नहुँदाखेरि त्यो तस्बिर पछाडि हेर्दाखेरि 5 रुपियाँ भेट्दाखेरि मलाई 5 लाख जस्तो पाएको जस्तो पनि फिल भयो होइन। त्यो चाहिँ 25 वर्ष अगाडिको कुरा हो होइन। त्यतिखेर म अब जे होस् धेरै दुःख गरेँ, मैले यातनाहरू धेरै खपेर मैले काम गरेँ होइन। अब त्यो त भइहाल्छ। अब भनेअनुसार यातना अलिक बढी चाहिँ कसले दियो? मेरो आफ्नै बुढाले हो। श्रीमानबाट सबैले दुःख दिँदा कहिले माया पाउनु? उहाँ मरेर गए पनि उहाँबाट तपाईँले माया चाहिँ? मैले उहाँबाट त कुनै सहयोग यस्तो केही पनि पाएन, मैले सपोर्टै पाएन। म आफैले अहिले जति गरिरहेको छु नि, म एक्लै सङ्घर्ष गरिराखेको छु होइन। जो छोराछोरीलाई आफ्नो खुट्टामा उभ्याइदिएँ, सबभन्दा खुसीको क्षण यही छ। उनीहरू पनि आफ्नो राम्रोसँग भनौँ न नबिग्रिकन। अरू केही कारणहरू थिए कि तपाईँ कलाकार भएकै कारणले? कलाकार भएकै कारणले कहिले भन्नुहुन्थ्यो होइन। त्यो त म बिहे गरेर ल्याएकै दिनमा पनि रक्सी खानुभएको थियो है। प्रेम विवाह हो कि माघी विवाह रक्सी खानुभएको थियो त्यही दिन पनि। मलाई रक्सी खाने भने चाहिँ असाध्यै डर लाग्थ्यो, तर आँखा झ्याक्का बित्नुहुन्थ्यो, म भाग्थेँ। म पनि अलिक बल्ली नै थिएँ नि, त्यही भएर अनि अलिकति परिहाल्थ्यो अलिकति। जे भए पनि अब गाउँमा बसेर मस्त त्यो ढिँडो सिँडो भात सात टन्न खाएको, जे होस् तेस्रो पनि जग्गा मेरो बाउको थियो होइन। अन्नपात्र जति पनि हुन्थ्यो नि, त्यहाँ खाएको गाईको दुध सुध खाएको र बल्दिनै थियो होइन। कुटाकुट हुँदा त अब 2 जना कहिले काहीँ परिहाल्छ नि त्यो त। खैर यी सबै कुराहरू हामीले अब बिर्सेर नयाँ जीवनको सुरुवात
तपाईँ एक्लै लडिरहनु पनि भएको छ, त्यही नै हो तपाईँको जीवन सुरुवात होइन त? अहिले पनि लड्नै रहेको छु, एक्लै नै छु म। लडिरहनु भएको छ, सफलता प्राप्त भइरहेको छ, तपाईँलाई धेरै दर्शकहरूले मन पराउनुहुन्छ। थ्याङ्क यू समीर समाजको लागि धेरै धेरै धन्यवाद। र तपाईँको श्रीमान जसले अहिले तपाईँको प्रगति पक्कै निहालिरहनु भएकै होला होइन, माथि जहाँ जस्तो उहाँले मर्नुभन्दा अगाडि निहालिसक्नु भयो कि म अब राम्रै फिल्ममा सबैले चिनेपछि त अन्तिमचोटि म अलिकति फेरि सम्झिनु मन लाग्यो, काट्नु खोजेँ, त्यही पनि मेरो मनले मान्दै मान्यो। हजुर अन्तिममा तपाईँको श्रीमानले तपाईँलाई बुझेर मबाट ठुलो गल्ती भएछ है भनेर यसरी किन रियलाइज गर्नुभयो, के भन्नुभएको थियो, अलिकति सम्झौँ न त्यो चाहिँ। उहाँको चाहिँ अब भनौँ न, मैले धेरै अब माया गरेँ नि त। म 3 महिना उहाँ अलिकति नसक्ने भएपछि मैले यो लाइनै छोडेर म 3 महिनासँग अब उहाँलाई गाह्रो पर्दै आएपछि चाहिँ म उहाँलाई कुरेरै बसिराखेपछि चाहिँ धेरै स्याहार सुसार गर्ने, अहिले नि गर्थेँ, गरिराख्ने हो। तर मेरो छोराछोरीहरूले कुनै काम नगरेर बाउलाई नै हेरेर बसेको हो होइन, कुनै कमाइ नै नगरेर कुरेर बस्छु। म सिर्फ एकजनाले कमाएर मैले हेर्थेँ होइन, तपाईँ जानु मम्मी हामी हेर्छौँ भन्थेँ, हेर्थेँ। अनि 3 महिनासम्ममा चाहिँ अनि मैले धेरै उ गरेपछि उहाँलाई अब जान्छु अब भनेपछि साँचो कुराहरू बोलेर जानुभयो। साँचो कुराहरू बोलेर चाहिँ त्यसमै म खुसी छु र माया पनि लाग्छ, उहाँको धेरै याद आउँछ। मर्ने बेलामा साँचो कुरा होइन, अब यस्तो सबै खुलाहरू होइन, सबै मेरो गल्ती हो होइन, तिम्रो गल्ती होइन, तिमीले यति गर्यो होइन, अब सबै भन्नुभयो। त्यही पहिला भन्नु हुँदैन थियो, आफू जाने भन्ने थाहा भइसकेपछि होला नि त। भएपछि 2टा बच्चा होइन, जहाँ सिके जाऊ जे सिके गर, 2टा बच्चा नछोड। उहाँलाई पनि त्यही 2टा बच्चाको पिर थियो। त्यस्तो त जाने भए त पहिल्यै गइहाल्थेँ नि होइन। जेसँग उहाँले भनेको कुराहरूलाई चाहिँ मैले हुन त माथिबाट 2टा आँखाले हेरेरै बस्नु भएको थियो, मलाई थाहा छ होइन। उहाँले पनि जस माया गर्नुहुन्छ, गइसकेपछि पनि आउनुहुन्छ टाइममा, यस्तो आयो भने हाम्रो कुरा हुन्छ कि यो अब कसैले पत्याउनु नपत्याउनु ठ्याक्कै आउनुहुन्छ। अनि म उहाँको त्यो कुराहरू गरेर पनि जस म बसिराखेकी छु। मलाई केही भयो भने सट्ट आउनुहुन्छ, बोल्नुहुन्छ, अनि साँच्चीकै जस्तो हुन्छ। अनि मैले भगाउँछु कि तपाईँ मरिसकेको मान्छे नबस्नु यो घरमा जानु भनेर पठाउनु कि फेरि मैले त्यस्तो त्यो सपना हो कि बित्न हो त्यो थाहा नै हुन्न मलाई, साँच्चीकै जस्तो हुन्छ। 2जना त्यस्तो कुरा कस्तो साँच्चीकै जस्तो हुन्छ। अनि मलाई उहाँले भनेको कुराहरू म अहिले जे पनि मानेर बसेको छु। मैले 2टा बच्चालाई राम्रोसँग हेरेर चाहे मैले जतिसुकै दुःख गर्नु परोस् होइन। म अहिले 61 वर्षको भएँ, यति म भनौँ न डाँडा काँडा सबै हिँड्न सक्छु, उहाँकै आशीर्वादले होला जस्तो लाग्छ। उहाँको कुराहरूलाई मैले एकदम न्याय गरेर राखेको छु होइन। जहाँ भए पनि उहाँ पनि सुख शान्तिसँग होइन अब हुनुहुन्छ होला, मलाई लाग्छ राम्रै ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ। छिमेकीहरूले गर्ने व्यवहार, कहिलेकाहीँ तपाईँ माथि गरेका अत्याचार सम्झिँदा कहिलेकाहीँ उहाँको अभाव खर्किन्छ खर्किँदैन तपाईँलाई? त्यस्तो छिमेकीहरूले त अब पछाडि कुरा काट्ने भने त हजारौँ हुन्छ, आफ्नै छिमेकीको कुरा नलिउँ, उहाँहरूले त माया गर्नुहुन्छ मलाई, मेरो चाबेको मान्छेहरूले मलाई एकदम माया गर्नुहुन्छ है। सबभन्दा सर्वप्रथम त मलाई यो लाइनमा, मलाई यो कलाकार लाइनमा पनि खेद्दो खन्ने कि सबभन्दा असाध्यै नै खेदो खन्ने कि त्यो नै मलाई चित्त दुख्छ। किन त्यस्तो गर्छन् होला जस्तो लाग्छ। म नाम लिइदिन्छु एक दिन, मलाई धेरै चित्त दुखिराखेको छ होइन। तर भन्नुहोस् न अहिलेसम्म मैले केही पाएँ एउटा सेलुलाइट फिल्म खेलेर छैन नि। तर अहिले अब जुठेमा आएर सफल भयो। कुन कुरालाई मान्ने, मैले जुठेलाई मान्छु म। पक्कै पनि तपाईँलाई सफल बनाउँदै जाने सफलतातिर गइरहनु भएको छ। जुठे सिरियललाई र राजु मास्टर होइन हाम्रो मरिसमान श्रेष्ठ बल्छी जुठे नै भन्छु नि म, बल्छी धुपी भने त हाम्रो मेरो जुठे हो नि त, मेरो छोरा। मलाई छोरा जस्तै उसले पनि मलाई एकदम आमा नै व्यवहार गरेको छ होइन। हामी एक्टिङ गर्दाखेरि पनि एकदम साँच्चीकै आमा छोरा भएर एक्टिङ गर्छौँ, एकदम राम्रो छ। पनि समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै रोइसक्नुभयो आज, मैले धेरै नै तपाईँको विगतलाई कोट्याएँ,
खै तपाईँलाई माया गर्ने जुठेको आमा भनेर जतिले माया गर्नुहुन्छ, जतिले विद्या कार्की भनेर माया गर्नुहुन्छ, उहाँहरू सबैजनाले तपाईँको कथाहरू हेर्न चाहिरहनु भएको थियो होइन। यो कथाहरू पनि देख्नुभयो, उहाँहरूको मन पनि अलिकति केही न केही ओहो यस्तो पो रहेछ भन्ने पनि हुन्छ। पक्कै पनि समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै रुनुभएको छ, नरुनु होला। तपाईँ निडर भएर अगाडि बढ्नुपर्ने नारी पनि हुनुहुन्छ र कला क्षेत्रमा तपाईँले गर्नुभएको योगदान अतुलनीय छ पक्कै पनि। र त्यो दिन जसरी तपाईँले अहिले भनिरहनु भएको छ, यति धेरै लामो समयदेखि मिहिनेत गर्दा पनि अवार्ड नपाउनेले अवार्ड पाइराखेका हुन्छ, सम्मान गर्न नपर्नेलाई सम्मान गरिराखेका हुन्छन्। तर जो वास्तविक रूपमा एकदमै पीडितको न्यायमा र कुनै एउटा चाहिँ जातीयताको विरुद्धमा होइन जातवाद हुनु हुँदैन भनेर जो लडिरहेको छ, उसलाई केही छैन भन्नुहुन्छ, त्यसको पनि समय आउँछन्। पक्कै पनि हामी त्यो समयको पर्खाइमा छौँ। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तर अब म जाँदा जाँदै होइन मलाई माया गर्ने दर्शकहरू नै मेरो लागि अवार्ड, मेरो संसारै उहाँहरू हुनुहुन्छ, मेरो मुटु हुनुहुन्छ। मलाई अझ धेरै माया गरिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्, म योभन्दा पनि राम्रो राम्रो गरेर तपाईँहरूलाई देखाउन सकौँ, त्यही भन्न चाहन्छु। दिदी नरुनु, धेरै नरुनु। अब हाम्रो आँखा होइन मलाई यस्तो कुराहरू गाह्रो हुन्छ। दर्शक सम्झेर पनि रुनुहुन्छ तपाईँ? मलाई त दर्शकले त एकदम साथ दिएर म दर्शककै लागि पनि मैले अभिनय गरिरहेको छु, मेरो दर्शकको लागि नै मैले अभिनय गरिरहेको छु होइन। तर अहिले धेरैले चाहनुहुन्छ, माया गरिराख्नु भएको छ। मैले काम पाउनु ठुलो कुरा हो नि त। अवार्ड पाउनु भनेको ठुलो कुरा होइन, सम्मान पाउनु भनेको ठुलो कुरा हो, र दर्शकले माया गर्नु भनेको धेरै ठुलो कुरा हो। मेरो दर्शकहरूलाई म धेरै धेरै मेरो माया छ है, उहाँहरूले पनि माया गरिराख्नु भएको छ, त्यही भन्नु चाहन्छु। समय समाजको लागि थ्याङ्क यू।